हेलो गाइज वेलकम टु माई च्यानल। आज तपाईँले यस्तो प्रकारको भिडियो बनाउन सिकाउँछु। अलाइन्ड मोसनबाट बनाउने गर्नुहुन्थ्यो होला। धेरैको त अलाइन्ड मोसन चल्दैन, त्यसैले क्यापकटबाट बनाउनुहोस्, एकदम सजिलो हुन्छ। क्यापकटबाट बनाउनको लागि तपाईँलाई मैले यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिनेछु। त्यसपछि त्यहाँ क्लिक गरेपछि तपाईँलाई यस्तो देखाइन्छ। यसमा क्लिक गर्नुहोस् र तपाईँले युज टेम्प्लेटमा क्लिक गर्नुहोस्। त्यसपछि अर्को पनि युज टेम्प्लेट भनेर दिएकोमा क्लिक गर्नुहोस् र तपाईको 4वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईको 4वटा फोटो सिलेक्ट गर्नुहोस्। एउटा फोटो सिलेक्ट गरेपछि दुईटा स्लटमा भरिन्छ। तपाईको फोटोहरु सिलेक्ट गरिसकेपछि तपाईले सिम्पली नेक्स्ट गर्नुहोस्। नेक्स्ट लेखेको ठाउँमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको भिडियो हेर्न सक्नुहुन्छ। एकदम राम्रो किसिमले रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। रेडी भयो भन्नेमा भाग्न चाहिँ भएन। हाम्रो भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्नु होला, किनकि यस्तै प्रकारको भिडियो मैले लिएर आइरहनेछु तपाईले एकदम चाँडो पाउनको लागि। त्यसपछि एक्सपोर्ट गर्नुहोस्। एक्सपोर्ट गर्नको लागि माथि एक्सपोर्टमा क्लिक गर्नुहोस् र विदाउट वाटरमार्क गर्नको लागि तपाईले टिकटकमा डाइरेक्ट एक्सपोर्ट गर्नुपर्ने हुन्छ। अनि हेर्न सक्नुहुन्छ डाइरेक्ट टिकटकमा आउँछ। त्यसपछि तपाईले यसलाई सिम्पली प्याक गरेर ग्यालरीमा सेभ गरेर पछि हाल्न सक्नुहुन्छ र त्यहीबाट नेक्स्ट गरेर हाल्न सक्नुहुन्छ। आजको भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो, राम्रो लागेको भए भिडियोलाई लाइक गरेर हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला।